नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्वेशन्स बेस्ड अन पर्सनल डिटेल्सको पार्ट 3 मा छौं। हाम्रो बारेमा कसैले चाहिँ के सोध्न सक्छ त र त्यसको रिप्लाई के हुन सक्छ त भन्ने विषयमा नेपालीबाट पनि र इंग्लिशबाट दुवैमा हामी यो भिडियो गर्दै छौं। एकदमै बेसिक इंग्लिश भर्खरै इंग्लिश पढ्न सुरु गर्नु भएकोलाई यो भिडियो डेडिकेटेड छ। सो ढिला नगरी सुरु गरौँ। योभन्दा अगाडि हामीले दुईवटा गरिसकेका छौं, तपाईले दुवै हेर्न सक्नुहुन्छ। 1 Have you got any working experience? Have you got any working experience? भनेर कसैले सोध्यो भनेदेखि तपाईले के भन्नुहुन्छ त भन्दाखेरि yes अथवा no को कुरा त छँदैछ। फर्स्टमा यसकै कुरा हेरौँ। Have you got any working experience? तपाईसँग कुनै कामको अनुभव छ भनेर सोधिएको छ। तपाईसँग कुनै कामको अनुभव छ? कुनै कामको अनुभव छ भनेर सोधिएको छ। र यसको रिप्लाईमा आउला yes, I have got 2 years experience holding the post of an accountant from XYZ company. Have you got any working experience? Yes, I have got 2 years experience holding the post of an accountant from XYZ company. हजुर छ भनेर भनेको छ। हजुर मैले XYZ कम्पनीबाट अब एकाउन्टेन्ट भनेको लेखापालको रूपमा काम गरी 2 वर्षको अनुभव प्राप्त गरेको छु। 2 वर्षको अनुभव प्राप्त गरेको छु। ओके, एकचोटी फेरि राम्रोसँग भनौँ, एक दुईचोटी नै। Have you got any working experience? Yes, I have got 2 years experience holding the post of an accountant from XYZ company. Have you got any working experience? तपाईसँग कुनै कामको अनुभव छ? Yes, I have got 2 years experience holding the post of an accountant from XYZ company. हजुर मैले XYZ कम्पनीबाट लेखापालको रूपमा काम गरी 2 वर्षको अनुभव प्राप्त गरेको छु। यस्तै गरी 2 मा केही ट्रेनिङ लिनु भएको छ भनेर सोध्यो। What trainings have you taken? What trainings have you taken? भनेर सोध्यो। भनेको तपाईले के तालिमहरू लिनु भएको छ? तपाईले के तालिमहरू लिनु भएको छ अथवा लिनु भएको छ। ठीक छ, अब एन्सरमा आउला। I have taken office package computer training, from XYZ Institute. I have taken office package computer training from XYZ Institute. मैले
XYZ इन्स्टिट्युटबाट कम्प्युटर अफिस प्याकेज ट्रेनिङ लिएको छु। थोरै ल कम्प्युटर अफिस प्याकेज ट्रेनिङ लिएको छु। एकचोटि पढौँ माथिदेखि। What trainings have you taken? तपाईले के तालिमहरू लिनुभएको छ? I have taken office package training, computer training from XYZ Institute. मैले XYZ इन्स्टिट्युटबाट कम्प्युटर अफिस प्याकेज ट्रेनिङ लिएको छु। यस्तै गरी थर्डमा लेखौँ What are your hobbies? What are your hobbies? What are your hobbies भनेर भनेको छ। तपाईको रुचि के छन्? तपाईको अथवा तपाईका रुचिहरू के छन्? तपाई के गर्न मन पराउनुहुन्छ भनेर भनेको छ। सो अब एन्सर आयो। के आयो त तपाईको रुचि? My favorite hobby is singing. My favorite hobby is singing. I love singing. अनि त्यसपछि अरू थप्न सक्नुहुन्छ। अथवा My favorite hobby is gardening. I love working in the garden. मेरो मनपर्ने रुचि गायन हो। ठीक छ। What are your hobbies? अब मैले एउटा मात्रै हबी लेखेँ। अब मान्छेको एउटा मात्रै हबी त हुँदैन, धेरै हबीहरू हुन्छ हैन। सो अब my hobby is singing, my hobby is dancing, my hobby is painting है, यस्तो धेरै लेख्न सक्नुहुन्छ। मेरो मनपर्ने रुचि गायन हो। ओके 4 मा लेखौँ What would you like to be in the future? What would you like to be in the future? What would you like to be in the future? तपाई भविष्यमा के बन्न चाहनुहुन्छ? तपाई भविष्यमा के बन्न चाहनुहुन्छ भनेर सोधिएको छ। What would you like to be in future? तपाई भविष्यमा के बन्न चाहनुहुन्छ? I would like to be a tour guide in the future. हेर्नुस् त कति अरूले डाक्टर नर्स बन्छु भन्छ, म चाहिँ टुर गाइड बन्छु भन्छु है त। I would like to be a tour guide in the future. म भविष्यमा टुर गाइड बन्न मन पराउँछु अथवा बन्न चाहन्छु। म भविष्यमा टुर गाइड बन्न मन पराउँछु अथवा म भविष्यमा टुर गाइड बन्न चाहन्छु। मैले फेरि पढेँ। What would you like to be in the future? I would like to be a tour guide in the future. म भविष्यमा टुर गाइड बन्न मन पराउँछु। ओके 5 अब What's your expected salary? What's your expected salary? ठीक छ। भनेको तपाई कति तलब आशा गर्नुहुन्छ? अब कुनै जब इन्टरभ्यूमा जानुभयो अनि लास्टमा तपाईलाई केही क्वेशन सोधेर यो सोध्यो
तपाईं कति तलब आशा गर्नुहुन्छ What's your expected salary? तपाईले भन्नुभयो के भन्नुभयो त भन्दाखेरि I accept according to your company's rules and regulation. हेर्नुस् त rules and regulation अथवा तपाईले चाहिँ भन्न पनि सक्नुहुन्छ I expect rupees यति for my salary पनि भन्न सक्नुहुन्छ अथवा simply I accept according to a company's rules and regulation यसमा चाहिँ तपाईको एन्सरमा डिपेन्ड हुने भयो र यो भनेको के हो त म तपाईको कम्पनीको नियम कानुन बमोजिमको तलब स्वीकार गर्दछु म तपाईको कम्पनीको नियम कानुन बमोजिमको तलब स्वीकार गर्दछु ठीक छ ल What's your expected salary? म तपाईको कम्पनीको नियम कानुन बमोजिम तलब स्वीकार गर्दछु I accept according to your company's rules and regulation. What's your expected salary? I accept according to your company's rules and regulations. Okay, 6 ma. Why did you leave your previous job? Why did you leave your previous job? तपाईले तपाईको अघिल्लो जागिर किन छोड्नु भयो? Why did you leave your previous job? तपाईले तपाईको अघिल्लो जागिर किन छोड्नु भयो भनेर भनिएको छ। अब रिप्लाई आउला के आउला त भन्दाखेरि मलाई पहिलाको जब एकदमै मन पर्थ्यो तर मेरो कराएसी कामले मैले छोडे भनेर ठीक छ। त्यस्तै कुरा लेखौं I loved my previous job. Too पनि लेख्नु I loved my previous job too but किन त I had to leave it due to some domestic problem, due to some personal problem. अब यसमा किन छोड्नु भयो त तपाईको चाहिँ आफ्नै कुरा होला हैन मलाई चाहिँ त्यो अगाडिको जबमा राम्रो स्यालेरी दिएन होला हैन पहिला चाहिँ तलब रेज गर्छु भनेको थियो तर पछि गरेन र काम मलाई चित्त बुझेन हैन त्यस्तो हरेक कुरा आफ्नो रिजन छ र मैले के लेखे I loved my previous job too but I had to leave it due to some domestic problems. अब यसलाई नेपालीमा नलेखी त हाम्रो कुरै भएन हैन अब म पहिलेको जागिर पनि मन पराउँथे तर केही खराएसी समस्याहरूको कारणले गर्दा छोड्नु पर्यो। समस्याहरूको कारणले गर्दा छाड्नु पर्यो। हेर्नुस् त यहाँ क्वेशन मार्क दिनै मिलेन नि ल माई ब्याड Why did you leave your job? I loved my previous job too but I had to leave it due to some domestic problems. म पहिलेको जागिर पनि मन पराउँथे तर केही घराएसी समस्याहरूको कारणले गर्दा छोड्नु पर्यो। ल अब यो
क्वेसन बेस्ड अन पर्सनल क्वेसनको यति भयो है। अब थोरै अब एउटा डायलगको कुरा गरौँ अनि चाहिँ वी विल इन दिस है त। अब डायलग भन्दाखेरि अब सबै हामीले पार्ट 1 पार्ट 2 सबैमा गरेको कुराहरू चाहिँ यहाँनिर हामी इम्प्लिमेन्ट गर्छौँ है त। म छोटोमा गर्छु, एलेक्स र पिटरको कुरा गर्छु है त। एलेक्सले भन्यो, क्यान आई आस्क यु अ फ्यु पर्सनल क्वेसन्स? Can I ask you a few personal questions? के म तिमीलाई तिम्रो व्यक्तिगत प्रश्नहरू सोध्न सक्छु भनेर भन्यो र पिटरले रिप्लाई दियो। पिटर माथि लेखौँ है, माई ब्याड। पिटरले रिप्लाई दियो, कलर अर्को युज गरौँ न, मेरो फेभरेट कलर येलो। सर्टेनली, अवश्य। Can I ask you a few personal questions? अब पिटरले भने सर्टेनली, अवश्य। त्यसपछि एलेक्सले सोध्यो, What is your name? अथवा What's your name? What's your name? पिटरले भन्यो। अब यसमा माई नेम इज पिटर अथवा सिम्पली के पनि भन्न मिल्छ त, पिटर ज्याक्सन। उसको चाहिँ ज्याक्सन थियो अरे लास्ट नेम। माई नेम इज पिटर ज्याक्सन अथवा इट्स पिटर ज्याक्सन, मात्रै पिटर ज्याक्सन्स मात्रै भने पनि कुरा मिल्छ। त्यसपछि एलेक्सले फेरि सोध्यो, वाट्स यर एड्रेस? वाट्स यर एड्रेस? तिम्रो ठेगाना के हो भनेर सोध्यो। अब पिटरले रिप्लाई दियो, के भनेर दियो त भन्दाखेरि, आई लिभ एट, कहाँ होला त, आई लिभ एट सुविधानगर। सुविधानगर काठमाडौँ। आई लिभ एट सुविधानगर काठमाडौँ। फेरि एलेक्सले सोध्यो, वाट्स यर सेल फोन नम्बर? वाट इज यर सेल फोन नम्बर? सेल फोन नम्बर भनेर सोध्यो र पिटरले रिप्लाई दियो, माई नम्बर इज 9813512513। ठिक छ। यस्तै गरी फेरि एलेक्सले सोध्यो, के सोध्यो त, वाट्स यर इमेल एड्रेस? What's your email address? Then Peter replied, let me spell it for you. Let me spell it for you. भनेर उसले के भन्यो त, it's Peter, it's PETER as @AOL.com। ठ्याक्कै उसले चाहिँ स्पेल नै गरेर भन्यो, त्यही भएर मैले क्यापिटल लेखेर डट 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 ड्यास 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 गरेँ। सो अब फेरि सोध्यो, आर यु म्यारिड भनेर सोध्यो एलेक्सले। आर यु म्यारिड? आर यु म्यारिड? And he replied, yes, I am. उसको मेरो विवाह भइसक्यो। हो, हामीले यसरी गऱ्यौँ है। यो चाहिँ मैले थोरै अगाडि पार्ट 1 पार्ट 2 को मिसाएर एउटा एक्सर्साइज मात्रै तपाईँहरूलाई बुझाउन खोजेको र हामीले माथि यसरी गऱ्यौँ। र यो भिडियो पछि चाहिँ हामी क्वेसन्स बेस्ड अन फ्यामिली भनेर गर्छौँ है, त्यो पनि हेर्न नबिर्सिनु होला। र यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। त्यति भन्दा यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, किप लर्निङ, गुड बाई, हेभ अ नाइस डे, पिस।